The fucking song is called Heat. We are a fucking great band, you know? And you guys are fucking awesome, you know? And this song is motherfucking fuck great, man. This song is called thank you.
right. Recruiter elimination की गोसम करे उसे लाइक gravitational imbalance वही कौन सा वास्वर नीलेश नीलेश सुनी होता Thank you.
अक्षय अभय जापान बैंक को मेम्बर हूँ अभी ये सर ओके सर तिमी के हो यार कुरोले पनि नसके तिमी कुरा सुनाउनु पर्छ तिमी Yeah.
ने मत खाए ओके निशितो मान्छे को मान्छे टेस्ट गरे चाहिँ आउ गर्नु पर्छ अबको टाइम चाहिँ हाम्रो के छ भनेपछि हामीले इपी रिलिज गर्दैछौँ त्यसमा पाँचवटा गीत छ चाहन्छु यो गीत चाहिँ त्यो हुन्छ नि 72 भइसकेको छ 272 बिएस राख्छौँ हामीले त्यसको मेन एक्सन यो गीत होइन पछि लिरिक्स पनि हेर्छ क्या
The next song is Fuck Up Your Butcher. Mughal is better. Roman Kuchu, man.